दलित टुहुरो बालक म नदी किनारमा कोरलले नभ्याएर छाडिएको कछुवाको फुल चाहिँ अलपत्र असरल एक बालक जसको न कुनै घर न कुनै ठेगाना। तर मलाई यो समाजले दियो एक उपनाम, म दलित हुरे म टुहुरो हुरे। सिमलको भुवा चाहिँ मेरो मन तन र मस्तिष्क के बुझोस् के हो दलित के हो टुहुरो। जब समयको पदचापले मभित्र टुसाउन थाल्यो ज्ञानको बीज, तब ती कठोर वचन रूपी तीखा बाणले घोष्न लाग्यो मलाई। म दलित जातमा जन्मिएको मान्छे, पाउन सकिन बाबा आमाको चोखो माया। जाँड रक्सी पिउने बानी भएका मेरा बा म बाल्य अवस्थामा छँदै कहिले नफर्किने गरी मबाट टाढा भइदिए। अलि चञ्चली स्वभावकी मेरी आमा मलाई कोरलले बिर्सिएर टाढा टाढा धेरै टाढा गइदिन्। म तिम्रो बाटोको छेउमा आउँदा तिमी मेरो कारणले विशुद्ध भयो रे। मलाई तिमीले छिछि दुरदुर गर्थ्यौ, याद छ मेरो मानसपटलमा अझै पनि। कसरी बिर्सन सक्छु र मेरा ती पलहरूलाई एक एक अझै याद छ मलाई। जब गाउँमा हुन्थ्यो विवाह र भोज भतेर, टाढै बसी सानो टपरीमा खाएको खाना सम्झिन्छु आज। आफै हातले समातेर करुवा, खाना पाइन पानी तिर्खा मेट्न कलकल, टाढैबाट पानी खनाइदिएको याद अझै आउँछ जलजल। जब विद्यालयमा जान्थे म निराश चेहरा बोकेर, साथीहरूले दलित टुहुरो थाङ्नेको सन्तान भन्दा मेरो कोमल हृदय छिया छिया हुन्थ्यो। कुनै दिन हुन्न थियो मेरो मुटुमा सियोले नघोचेको, हो साँच्चै घोच्थ्यो मलाई ती तीखा तीखा बाणहरूले। कहिलेकाहीँ यस्तो पनि लाग्थ्यो किन जन्मिए म यो पापी संसारमा, किन अन्मिए म एक दलित परिवारमा। आफैलाई धिक्कार्थे म, घन्टौँसम्म आँसुको खरे गडगडाइरहन्थ्यो। लाग्छ कहिलेसम्म म यही खरेमा बगिरहन्छु, कहिले डुबेर कहिले उत्रेर कहिले पछारिँदै कहिले चट्टानमा ठोकिँदै कहिलेसम्म बगिरहन्छु थाहा छैन मलाई म यी चक्रव्यूहबाट कहिले मुक्त हुने, कहिले विजयी भएर निस्किने। चक्रव्यूहबाट अब अवश्य निस्कनु पर्छ मैले। म सगरमाथा आरोहण गर्न सक्छु, म प्रशान्त महासागर पार गर्न सक्छु, म बर्मुडा ट्रायङ्गलको रहस्य खोतल्न सक्छु। म सबै गर्न सक्छु किनकि म एक मानव हुँ, किनकि म एक मानव हुँ। धन्यवाद।